है साथीहरू सबैलाई नमस्कार छ। यो कुइरीहरूले गरेको भजन कीर्तन राम्रोसँग हेर्नु होला है। यस्तो मजाले भक्त भएर यसरी चाहिँ भजन कीर्तन गरेर यसरी रमाइलो गरिरहेछ काठमाडौँमा। हेर्नुहोस् है गाइजहरू। हरे राम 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 हरे हरे Hare Krishna Hare Rama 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 Hare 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 Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Hare Hare, Hare Krishna.